गुड मर्निङ सबैलाई, नमस्ते। आज माघ 1 गते, आजको मौसम त यस्तो पो रहेछ त। यहाँ दिक्तेल बजारमा त बिहानै उठेर हेर्दा त धुमिएको छ, अहिलेसम्म घाम झुल्केको छैन। ठ्याक्कै घाम झुल्किने ठाउँ चाहिँ ऊ थियो, यो रुखको टुप्पाको पारी डाँडाबाट झुल्किन्छ। आज माघ 1 गते, माघे सङ्क्रान्ति, माघी पर्व, त्यसै गरेर किराँतीहरूको एले सम्बत को अवसरमा तपाईँहरू सम्पूर्ण मेरो सब्सक्राइबर भ्युअरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ अफिस छुट्टी भएको हुनाले एउटा आनन्द छ, घरमै बसिन्छ। अनि के खानेकुराहरू बनाइन्छ खाइन्छ, अब पाहुनाहरू अरूहरू पनि आउने कुरा छ, आउनुभयो भने उहाँहरूसँग भेटघाट गर्ने, ग्यादरिङ गर्ने, खाने, यस्तै कार्यक्रम छ। पछिल्लोचोटि मेरो ब्लग र भिडियोलाई हेरेर मन पराइदिएर फलो गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। जापानबाट हुनुहुन्छ मेसपाङ राई, त्यसै गरी चाहिँ मुकुन्द राई, बिना राई, कमला दिदी, त्यसै गरी अन्जु राई, अनि मलाई एकदमै हेरिरहनुहुने नेपाली फ्यामिली युके, त्यस्तै नेपाली फ्यामिली एचके, त्यसै गरी पछिल्लोचोटि जोडिनुहुने सुजाता गुरुङ, त्यसै गरी अन्जु राई, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ र सपोर्टको मैले अपेक्षा गरेको छु। यसबाहेक पछिल्लोचोटि जोडिनु हुनेलाई मैले भनेको, यसबाहेक अरू धेरै हुनुहुन्छ, मैले चाहिँ यहाँ अहिले सम्झँदा सर यति भन्न आयो, मैले पछि बरु तपाईँहरूको नामै लिस्टिङ गरेर चाहिँ तपाईँहरूको नाम पनि भन्नेछु। धेरैजना चाहिँ युट्युबर पनि हुनुहुन्छ, उहाँहरूको पनि म नाम चाहिँ उच्चारण गरेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अहिले चाहिँ मैले यहाँ ठक्क बस्दाखेरि यतिजनाको मात्रै नाम आएर मैले सरर भने। सँगै खाने बस्ने कार्यक्रम छ, केही खानेकुराहरू बन्दैछ, सेलरोटी चाहिँ हिजै बनिसकेको छ, अरू केही खानेकुरा बन्दैछ, अनि बाँकी बनाएको खाएको सबै कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। मैले चाहिँ यो खास गरेर आफ्नो रहरको लागि, आफ्नो रहरले यसरी ब्लगहरू बनाउँदै एउटा मेमोरीको लागि राख्दै आएको थिएँ, तर नेपाल छोडेर जो बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै मिस गर्नुहुँदो रहेछ यस्ता कुराहरू, गाउँघरको कुराहरू धेरै सम्झिनु हुँदो रहेछ, उहाँहरूलाई त्यो चाहिँ रमाइलो लाग्दो रहेछ भनेर कमेन्ट आएको छ। त्यस कारणले गर्दाखेरि मैले सकेसम्म मेरो टाइम मिलाएर यी कुराहरू तपाईँहरूसँग सेयर गर्दै जान्छु। आगामी दिनमा पनि मलाई फलो गर्नुहोला, नयाँ हुनुहुन्छ भने कृपया 1 सब्सक्राइब गर्न नभुल्नुहोला, 1 लाइक दिन नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले, तपाईँको एउटा लाइकले, अनि छोटो मिठो एउटा कमेन्टले ममा कति धेरै ऊर्जा आउँछ, त्यसको लागि तपाईँहरूलाई म यो अनुरोध गर्छु। र अब म अरू किचनतिर लाग्छु, अनि तपाईँहरूलाई पनि म सँगसँगै देखाउँछु है त। लोकल टमाटर, यस्तो टमाटर देख्नु भएको छ कि छैन, यो चाहिँ अचार खानु धेरै मिठो हुन्छ, लोकल टमाटर हो। Thank you.
macam puasa orang ini. Macam bahan segala itu, gara-gara itu juga yang top kita dilai, dinilai. Kau tiada bayar, pukul apa? Khan pan gorna lagi, sebagai tom tayar gorda isu, khani kurapni pas kisah tuh, nih? Ani? Jadi jangan semua mau sampai lapai laci nauzu lah. Lo yang udah suruh gorna, lo mana ta? Hello, namaste. Mere nama saya Jelson Rai. Ini nih ku channel Kopi Lathulum. Baik sih, subscribe, like, and share pun gorda ini orang. Thank you, Ani Eta. Namaskar, semua jangan lagi, maje ini Rai. Tim ku channel lagi sobat subscribe gua nolak kopi larai, ani share nih gua di nolak. Bye, tau ya kopi lah thulung sama mereka channel kanam. Thapa unde sih na? Galat. Nih sarai je mereka boy nih ku thulo chora, chori. Ani jail sunrai je mereka daju ku chora, ay. Ani orko lah. Lo, eta, lo mana ta? Lo yang mau sini Lo jangan kupon ikut si ramu deh kiri kok. Ulah itu tuh baru. Sopai le deh rahun baca le. Hello, lo bandel. Ah, bandel mana ni? Bandel. Banana. Banana bandel. Usko nama asna thulung lah itu baru. Sopai le thasa. Oil le tuh nakal barer lo jauh deh cah. Aba etalu. Namaskar, ma Erika thulung rai. Erika thulung rai. Google num battle. Hello, namaste. Mere naam chai Khushi Gurung Rai ho. Yo channel lai like, subscribe, share gardinu hola. Asna Thulung Rai ko mummy. Ani Asna Thulung Rai ko mummy, ani Asna Thulung Rai ko bhai. Aaron Thulung. Aaron Thulung hai. Uche tapai sab पहिला उसको पनि नमस्ते माया अब एता तिर आए है त लु नमस्कार सबै जनालाई कोपिला थुलुङ च्यानल चाहिँ सबैले सब्स्क्राइब अनि लाइक शेयर गर्दिनु होला अनि नाम पनि भन्दैउ न मेरो नाम चाहिँ एन्जिला राई हो को बेला बेलामा म लाइभ आउँछु नि त अनि एता तिर नमस्ते मेरो नाम चाहिँ जेन्सा राई यस हाम्रो कोपिला थुलुङ राईको channel lai like subscribe share comment sabai gardinu hola sampurna ma ma ko sathma shubha kamana cha oh thank you jeni sarai first hai lo ule ta kasto majale shubha kamana pani bhanne sabai lai ani hami che ajhai aru pani chuteko chhau ke tara aile che hami eti nai garchhau bahira janu bhacha hamro magi sankranti ko shubha kamana che eta bada cha kata bada are feri bhanna ta aile che hamro magi sankranti ko shubha kamana eta bada cha ani hamile yaha paski saeka आज को खाने कुरा आज है आ चीसो उद्या छो Kusto baby pun ya aku bawa muntah ni.
विदेशी जस्तो भएर आएछ है गर्दै त ल नाम भन्देऊ त निलम राई ल बस को को आको अनि कसले चाहिँ किन लेको कसले दिएर आको हो कसलाई मलाई खै त मम्मी मम्मी पल्लो घर ए म यता आऊ त यहाँ नाम भन्देऊ ल निया राई के अरे निया राई कसको छोरी इरन राई र हरिकाजी राई अनि कसकोमा आउनु भएको कपिला तिमाकोमा गुड अब भने के नाम अरे निलम राई अनि कसको छोरा पेशल अनि मम्मीको चाहिँ देविका पेशल र देविकाको छोरा हजुर अनि कहाँ आएको अरे कपिला तिमाकोमा गुड लु बस बस ल अनि किन ढिलो गरेको त खै त अनि नानी किन अनि माइली हो खै त पकेतिममा एकेर फुपो पल्लो घरमा कतिखेर आउनुभएको पल्लो घरमा मम्मीहरू चाहिँ उता जानुभयो तिमीहरू चाहिँ यता आउनुभएको ए ओके छ त ल बस अनि सङ्क्रान्तिमा के खायो तिमीहरूले चाहिँ अनि सङ्क्रान्तिमा पनि चटपटे खाने हो त ए त चाकु पो त त्यो भुजा भएको चटपटे मासु अरे ऊ चाहिँ के अरे हाम्रो देवरको छोरा के अरे निलम्बर राई अघि नै नाम भनिसक्यो अनि खै हाम्रो नियामा अनि ऊ चाहिँ हाम्रो नियामा राई हाम्रो इरन बहिनीको छोरी तिम्माकोमा आउनुभएको है तपाईँलाई यो टोपीले कस्तो राम्रो सुहाउँछ है साह्रै राम्रो देखिन्छ नियामालाई यो टोपीले चाहिँ ल बस ल अब तिम्माकोमा के खाने होला के दिनु होला भन्दैछु सबभन्दा पहिला चाहिँ चिसो तातो पानी खाऊँ ल बस ए त्यो फ्लावर निकाल्नु अनि फेरि त्यहीँ राख्नु ल यता देखाउ त कुन चाहिँ झिक्ने ए ल ल राख निलम ओहो भाइ आयो ल बस लु लाइट हो अलग्ग हेर्नु पर्छ गुड हाई फिस भन्दै न बाई बाई नियामा बाई बाई नियामा बाई बाई भन्जा खै त बाई बाई कति मजाले हात हल्लाएको क्या अघि अब चाहिँ यहाँ साँझ पर्न लागेको छ बहिनीहरू आउनुभएको उहाँहरू पनि अब फर्किसक्नुभयो उहाँहरूसँगको चाहिँ सबै मैले क्लिप राख्न सकिनँ खिच्नै भुलेछु कि बहिनीहरू आएपछि चाहिँ त्यस्तो भयो अनि आजको माघ एक गते यसपालिको माघ एक गते यस्तै रह्यो यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै माया साथ र सपोर्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला फेरि अर्को ब्लगमा भेटौँला तबसम्मको लागि नमस्ते बाई बाई